हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आइयो सबैजना सन्चै आरामै हुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। र अहिले बिहान बिहान उठेर खाना खाएर हामी यतिकै बसिरहेको छौँ। केही गेम खेलौँ न त भनेर खेल्न लाग्यौँ। केही गेम के हो भन्दाखेरिमा अब यो इतिन भाइको त्यही त इतिन भाइको आँखामा पट्टी बाँधिदिन्छु अनि यो पात फालिदिन्छु अनि एउटा टाइम फिक्स गर्छु। त्यो टाइमसम्म सकिँदासम्म जसले धेरै पात टिप्छ त्यही नै विजेता हुन्छ। ल काठमाडौँ र तपाईँको म सिधै कश्मीर पुऱ्याउँछु। ओके ल रेडी छौँ हामी? रेडी? पहिला सुरुमा आँखा बाँधिदिन्छु अनि त्यसपछि यसलाई हटा त, यो कस्तो टालियो त यो पात हामीसँग यति धेरै छ। धेरै छ। ल छोड यता भाइ, छोड त्यहाँ, छोड न यता हेर्न, यता आयो यहाँ मुहाललाई यस्तो राखौँ। ल यहाँ बस, यता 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 पाता नहोला है। आँखा त खोलिस् भने तपाईँ त खेलान्न फेरि है। आँखा नखोल अहिले तपाईँ त्यहीँ बस। अहिले फेरि बाँध्दैन म, अहिले खोल तपाईँ म खोलिस् भने आँखा चेक गर्छु। पक त पनि कति हल्ला गर्छ। म 1 सुर्केमा बाँधिदिन्छु नि, त्यही भएर 10 किन्नुभन्दा पहिला जसले बढी टिप्छ त्यही नै जित्छ है। ओके ल 1 2 and 3 ल टिप कोल धेरै टिप्छ। कता ए 1 घन्टा हो? ए म त वाट्सएप हाल्दै। अब जसले टिप्छ ल ठिक छ, टिप को जसले बढी टिप्छ त्यहीलाई है। 5 4 5 4 3 2 त्यसले आँखा खोल्छ, त्यसले आँखा खोल्छ त्यो सानोले। ए आँखा खोल भयो, छोड्दै भयो गेम त बटाउनु त। यिनीहरू बिठाइ खेल्छन् कि झ्याली खेल्छन्? यिनीहरू झ्याली खेल्छन्। अब सबै खरो तैँले गरी तैँले टिप्छ खाबा। मैले त यो गेम डिस्मिस भयो। के गेम खेल्न त हो? सानै झ्याली खेल्छ क्या, ठुले पनि झ्याली खेल्छ। त्यसै नाचे हुन्छ भने त सानोले खेलाउने न। आँखा खोल्छस् तैँले, आँखा खोलेर गेम यस्तै भयो के अन्त। अब यस्तै हो झ्यालेन्टे। र हामी केही गेम खेल्ने हो कि गेम खेल्ने? ल अहिले चाहिँ म यहाँ उसको आउँदा छु, कुखुरालाई बारिदिनु पर्यो कि बाहिर अनि खुला छोड्नु पर्यो भनेर यो पाल कट्ठा काटेर कट्ठाको चारैतिर राउन्ड हान्नुको लागि बार बनाउनु पर्यो। ओके लेट्स बिगिन। चलो लामो राख्छु अनि यहाँ जोइन गरिदिने सबैलाई लामो
ल अहिले चाहिँ मैले पुरै भइसकेँ बनाएर यति ठुलो बनाइदिएको छु। यताबाट यो रुख यस्तरी घेरेर टक्क यहाँ यत्तिकै भयो। सर लाएर अब म एकछिन चल्लाहरूलाई छोडिदिन्छु, यहाँ चर्छन्। यति भित्रमा चऱ्यो भने चाहिँ अलिअलि हिँडाइ पनि हुन्छ। हाम्रो सिडी ल जा त खोल्दै आउँछन् कि आन्नन् आन्नन् यिनीहरू आन्नन्। झार हात तान्दा झार त तान्दा खरो भयो होला गर्मीले श्वास गरेर त्यो सिडीमा धेरै नटेको छ अलिअलि अड्डा छ मैले सिक्छ गल्तीबाट चल्लाइन रहेछ त्यही अलिअलि पहिना आइदिएको यता अब निस्के यार बाहिर चर्लान् भनेको ननिस्किने अरे भित्रै यतिमा चऱ्यो भने अलिअलि एक्सर्साइज पनि हुन्छ। ल एकछिन निकाल्छौँ के हुन्छ। ल हाम्रो चल्लाहरू झर्न लागि झरझर डरा खान क्या बाहिरै आउलान् फेरि बाहिरै फङ्गाल्छ क्या त्यो सत्तिर फलाउने सिडीमा हिँड्नै जान्नै के हो खास आफै झर्दैन बिस्तारै ल अहिले चाहिँ सबै आइसके बाहिर चल्लाहरू सब बाहिर आइसके। छवटा मात्रै छन् सब बाहिर आइसके। अब यहाँ मजाले खेल्छन्। म चाहिँ भर्खर भाँडा माझेर बसेछु। अब चाहिँ त्यो आजको भिडियो एडिट गरेर बस्नु पर्यो मजाले फेरि बेलुका अपलोड गर्नुपर्छ भिडियोलाई। र यो आज यो खाट पनि पर जान्छ। यो खाट पनि परला राखिदिनु पर्ला। म यही खाटमा सुत्छु अब दाइ हुनुहुन्न नि त त्यही भएर यो खाट काम छैन। अब यो खाट त्यसै यहाँ ठाउँ मात्र ओगटेर बसेछ। यसलाई लगेर फालिदियो भने अलि स्पेस पनि होला ठाउँ खुल्ला हुन्छ त्यही भएर यसलाई चाहिँ म फालिदिन्छु अनि यसलाई फाल्दैन परला राखिदिन्छु र यसलाई म चाहिँ यहीँ सुत्छु फेरि यसमा आएर अलिअलि गर्मी चाहिँ छ। ल हामी चाहिँ अहिले वारिया छौँ। अब यहाँ प्याज उखाल्न पर्यो। प्याज उखाल्ने भइसकेको रहेछ लगभग र हामी प्याज उखाल्न हामी सुक्खा छ एकदमै साह्रै साह्रो योहरू कस्तो हलकै बढी अब प्याज सेज उखालेर जान्छौँ। ल अहिले चाहिँ म रनिङ गएर एक्सर्साइज गरेर चाहिँ नुहाएछु भर्खरै नुहाएर बसेँ। अब चाहिँ खानासाना खानु पर्यो। अलिकति कन्डिसन चाहिँ यो छ अहिले बडीको चेस्ट अब कहाँ ग्रो भएछ ला त्यही हो। अब खानासाना खानु पर्यो अनि त्यसपछि चाहिँ गुड नाइट हुन्छ त्यही हो। भिडियोलाई अब यत्रै एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब हिट द बेल आइकन। यति भन्दै म आज बित्लिन्छु। हस्त जय नेपाल।